मलिन देख्छु झनै मुहार बिहे पछाडि किन हुन्छ सबलाई हतार बिहे पछाडि तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ पाएनौ कि माया अपार बिहे पछाडि हिरा मोती सुनको हार किन खोज्छ मान्छे हत्या हिंसा देह व्यापार किन खोज्छ मान्छे मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि दाइजो धन र चिल्लो कार किन खोज्छ मान्छे रित्याएर सारा बोतल रमाउनुको मजा बेग्लै पिउँदा पिउँदै भट्टीमै बास जमाउनुको मजा बेग्लै। मुक्तक विधा कसरी लेखिन्छ? पिएर तनाव कम गर्छु भन्नु पनि बेकार थियो मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ। यता मैले बोतल खोले उनलाई भुल्ने बहानामा बाटो अन्तै मोडी गयो त्यही मलाई प्यारो लाग्यो। के तपाईले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। अचेल मलाई यो सहरहरू मन पर्दैन अचेल मलाई यो सहरहरू मन पर्दैन कमसे कम गाउँमा त भोकै रहन पर्दैन कमसे कम गाउँमा त भोकै रहन पर्दैन। नमस्कार अनि हार्दिक स्वागत छ उज्यालो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। म सन्तोष हरदम मगर। त्यस्तै गरी मसँग हुनुहुन्छ आज अतिथिको रूपमा साहित्यका धरातलमा उडाउडी आउनुभएका एक तारा अथवा धरोहर व्यक्तित्व रामकुमार श्रेष्ठ फुच्चे हुनुहुन्छ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद सन्तोष हरदम सर, आभारी छु यहाँहरूप्रति। उज्यालो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई संक्षिप्त रूपमा तपाईँको परिचय बताइदिनुहोस् न। नमस्कार सबैमा, म रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लमजुङ, यति बेला पोखराबाट। लमजुङमा जन्मनुभयो र अहिले चाहिँ पोखरामा हुनुहुन्छ, पोखरामा बस्दै आउनुभएको छ। सर्वप्रथम तपाईँको मुक्तक सुनौँ, त्यस पछाडि हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। अवश्य नै सर। हुन्छ, यति बेलाको क्रममा म आफ्नो एउटा मुक्तक राख्न चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। मलिन देख्छु झनै मुहार बिहे पछाडि किन हुन्छ सबलाई हतार बिहे पछाडि मलिन देख्छु झनै मुहार बिहे पछाडि किन हुन्छ सबलाई हतार बिहे पछाडि तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ पाएनौ कि माया अपार बिहे पछाडि पाएनौ कि माया अपार बिहे पछाडि। यति राम्रो मुक्तक वाचन गरिदिनु भयो। तपाईँले यति राम्रो मुक्तकहरू लेख्नुहुन्छ होइन? विशेष गरी तपाईँले यी मुक्तकहरू कस्तो अवस्थामा र कति बेला लेख्नुहुन्छ? सरले मुक्तक लेख्ने कुरालाई जोड्नुभयो। विशेष गरी त मैले मुक्तक गजलहरू लेख्दाखेरि चाहिँ म मुक्तक गजल लेख्छु नै भनेर चाहिँ छुट्टै समय छुट्याएर बसेको चाहिँ अवस्था छैन। किनकि कहिलेकाहीँ ड्युटीको समयमा कामको सिलसिलामा यताउता हुँदाखेरि चाहिँ आफ्नो मनमा लागेका, मनमा उथलपुथल भएका भावनाहरू चाहिँ ठ्याक्क आउँछन् र पछि हामी जति बेला फुर्सद मिल्छ त्यति बेला चाहिँ मैले त्यसलाई चाहिँ पुरा गर्ने काम गरिरहेको हुन्छु। त्यसर्थ मैले यही जानकारी गराउन चाहेँ। गजल मुक्तक लेख्नका लागि चाहिँ मैले छुट्टै समय छुट्याएर गजल लेख्छु मुक्तक लेख्छु भनेर चाहिँ बसेको अवस्था छैन। भनेपछि जति बेला मनमा मुक्तकहरू आउँछ, दुःख सुखका अनुभवहरू बटुलेर तपाईँले मुक्तक लेख्नुहुन्छ। अवश्य। म तपाईँले यसमा सानो क्वेसन पनि जोड्न चाहेँ। तपाईँले मुक्तक विधाहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ। तपाईँले विशेष गरी यो साहित्य विधा कहिलेदेखि सुरुवात गर्नुभयो? कति सालदेखि, कति कक्षा पढ्दादेखि सुरु गर्नुभयो? सरले साहित्य विधामा सुरुवाती चरणको कुरा उठाउनु भयो। आभारी छु सर यहाँहरूप्रति। आफ्नो बाल्यकाल पनि यहाँहरूले मलाई सम्झाइदिनु भयो। विशेष गरी त मैले गजल मुक्तक लेखनको सुरुवाती चरण भनेको विद्यालय जीवनबाट नै अथवा विद्यार्थी कालमा नै मैले आफ्नो गजल मुक्तकहरू लेख्ने मौका पाएँ। विद्यालयमा सञ्चालन हुने विभिन्न किसिमका अतिरिक्त साहित्यिक क्रियाकलापहरूमा म भाग लिन्थेँ र त्यति बेलादेखि नै मैले गजल मुक्तकहरू, फुटकर कविताहरू लेख्ने र पत्र पत्रिका विभिन्न छापा माध्यमहरूमा चाहिँ प्रकाशनका लागि पठाउने गरेर नै आफ्नो साहित्यिक जीवन चाहिँ सुरुवात गरेको हो। यसर्थ मैले छोटकरीमा भन्न चाहेँ विद्यार्थी जीवनबाट नै मैले
साहित्यलाई चाहिँ अँगाल्दै आएको हो। विद्यार्थी जीवनबाट मैले साहित्यको यात्रा सुरु गरेको भन्नुभयो। हजुर, तपाईँले भनेपछि तपाईँको साहित्यिक यात्राहरू 1 दशक पार गरिसकेका छन् अवश्य जस्तो लाग्यो मलाई, नै। होइन? ठिक छ, तपाईँले तपाईँका साहित्यिक यात्राहरू निरन्तर चलिरहोस् यही कामना व्यक्त गर्न चाहन्छु। अब भने तपाईँको मुक्तक सुन्छौँ। हुन्छ, अवश्य नै सर। यति बेलाको क्रममा दोस्रो मुक्तक राख्न चाहन्छु। हिरा मोती सुनको हार किन खोज्छ मान्छे, हत्या हिंसा देह व्यापार किन खोज्छ मान्छे। हिरा मोती सुनको हार किन खोज्छ मान्छे, हत्या हिंसा देह व्यापार किन खोज्छ मान्छे। मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि, मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि, दाइजो धन र चिल्लो कार किन खोज्छ मान्छे। दोस्रो मुक्तक। दाइजो धन र चिल्लो कार किन खोज्छ मान्छेले। तपाईँले यति राम्रो मुक्तक लेख्नुहुन्छ, तपाईँको मुक्तक अरूकोसँग दाच्ने हो भने तपाईँको मुक्तक कम छैन। म यहाँबाट च्यालेन्ज गर्न चाहे। तपाईँले कतिसम्मको शिक्षा हासिल गर्नुभयो? मैले साह्रै धेरै शिक्षा आर्जन गर्न सकिनँ सर। त्यो 10 जोड दुई मैले सकाएर चाहिँ आफ्नो पारिवारिक अवस्था अथवा भनौँ घराइसी समस्याका कारण चाहिँ मैले आफ्नो अध्ययनलाई चाहिँ टुङ्गाउनु पर्यो। भनेपछि तपाईँले +2 सम्मको शिक्षा हासिल गर्नुभयो। अवश्य नै सर। एकदमै। अनि मान्छेहरूले भन्ने गर्छन् नि, हाम्रा सर्जकहरू स्रष्टाहरूले भन्ने गर्नुहुन्छ, साहित्यकारहरूले भन्ने गर्नुहुन्छ, यो पढाइ, यो साहित्य लेख्ने भन्ने कुरो पढाइबाट हुँदैन। अवश्य नै सर। ब्याचलर पास गरेकाहरू र 8 पास गरेकाहरू निरन्तर दिने हो भने 8 पास गरेकाहरू त राम्रो लेख्छ। अवश्य नै सर। तपाईँको यस विषयमा के छ भनाइ? सरले निकै चुटिलो विषय उठाउनु भएको छ, आभारी छु सर। विशेष गरी सरले भन्नुभयो साहित्य लेखनलाई चाहिँ अध्ययन अथवा भनौँ आफ्नो शैक्षिक योग्यताले चाहिँ असर पार्दैन भन्ने कुरो सरले जोड्नु भएको छ। हुन पनि हो, हामीले देखिरहेका छौँ कतिपय अनपढ भनौँ थोरै कम पढेका सर्जकहरूले बेजोड मुक्तक गजलहरू लेख्ने गर्नुभएको छ। त्यसमा कस्तो भइदिन्छ भन्दा तपाईँको एउटा लगाव चाहिँ आवश्यक पर्छ। जस्तै म साहित्य लेख्छु, सर्जकहरूलाई राम्रो सिर्जनाहरू म पस्कन्छु, श्रोता दर्शकहरूलाई राम्रो सिर्जना पस्कन्छु भनेर जो लागि पर्छ, जसमा चाहिँ साहित्यप्रति झुकाव बढी छ, उहाँहरूले अवश्य नै राम्रो लेख्नुहुन्छ। त्यसमा शैक्षिक योग्यता भन्ने कुरा चाहिँ सम्भवतः प्रभाव पर्दैन। भनेपछि तपाईँको विचारमा पनि शैक्षिक योग्यताले साहित्य लेख्ने होइन भन्नुहुन्छ? अवश्य नै सर। पक्कै पनि युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि यति बुझ्नु होला, तपाईँको एजुकेसन कम छ भने पनि तपाईँले साहित्य निरन्तर लेख्नुभयो भने तपाईँले राम्रो साहित्य लेख्न चाहनुहुन्छ। अवश्य नै सर। र हरेक साहित्यकारहरूको र हाम्रा अघिल्ला पुस्तादेखि साहित्यकारहरूको साहित्य भनेको फरक फरक परिभाषित गरिएका छन्। हजुर। तपाईँको व्यक्तिगत रूपमा साहित्य भनेको के हो जस्तो लाग्छ? विशेष गरी त साहित्य भनेको एउटा मनको भाव अथवा यसरी भनौँ दुःख सुख हाँसो रोदनको चाहिँ एउटा सम्मिश्रण हो जस्तो लाग्छ मलाई। मनकै कुरा गर्ने तपाईँको परिभाषाले मन टुच्च छोयो। सुख र दुःखको अनुभूतिहरू बोलेर बटुलेर चाहिँ लेख्ने गरिन्छ होइन? सुख दुःखको आफ्नो मनका भावनाहरू चाहिँ अरू समस्या प्रस्तुत गर्ने माध्यम नै साहित्य हो। यस पछाडि भने अब तपाईँको एउटा मुक्तक सुन्छौँ र यस पछाडि मुक्तक कसरी लेखिन्छ समग्र रूपमा म तपाईँलाई सोध्नेछु, ताकि नवसर्जकहरूलाई लेखनमा केही सहज हुनेछ। अवश्य नै सर। यति बेलाको क्रममा अर्को मुक्तक राख्न चाहन्छु। एकदम। यो मदिरा सम्बन्धी लेखेको छु, यसलाई चाहिँ मदिरा सम्बन्धी जोड्न चाहिरहेको छु। यसरी सुरु हुन्छ मेरो मुक्तक। रित्याएर सारा बोतल रमाउनुको मजा बेग्लै, पिउँदा पिउँदै भट्टीमै बास जमाउनुको मजा बेग्लै। रित्याएर सारा बोतल रमाउनुको मजा बेग्लै, पिउँदा पिउँदै भट्टीमै बास जमाउनुको मजा बेग्लै। धरती फाट्ला आकाश खस्ला पिउन छाडिँदैन, धरती फाट्ला आकाश खस्ला पिउन छाडिँदैन। लरबराउँदै हातमा बोतल समाउनुको मजा बेग्लै। यो मदिरा सम्बन्धी मुक्तक राखेको छ। तपाईँले विशेष गरी मुक्तक विधा लेख्नुहुन्छ होइन? तपाईँले साहित्य क्षेत्रमा कुन कुन विधा लेख्नुहुन्छ र विशेष गरी तपाईँले मुक्तक विधा मन पराउनुको कारण चाहिँ के हो? मैले लेख्न त फुटकर रूपमा साहित्यका प्राय सबै विधाहरू लेख्ने गरेको छु, कोर्न गरेको छु। मुक्तक बाहेक मैले गजल, कविता, हाइकु, गीतहरू सबै मैले फुटकर रूपमा लेख्ने र छापा माध्यमहरूमा मैले प्रकाशनका लागि दिने गरेको छु।
र मुक्तक विधा विशेष गरी मैले अँगाल्नुको कारण मुक्तक विधा छोटो तर चोटिलो विधा, सम्भवतः 4 अरबमा हामीले समग्र विश्व अटाउन सक्ने खालको एउटा चोटिलो विधा भएको कारणले चाहिँ मैले मुक्तक विधालाई अँगालेको हुँ। र लेख्नका लागि र श्रोता सर्जकहरूलाई चाहिँ हामीले पस्कनको लागि चाहिँ मुक्तक विधा सजिलो मानेको हुनाले चाहिँ मैले मुक्तक विधालाई अँगालेको छु। दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो टेलिभिजन। भने आज मसँगै हुनुहुन्छ साहित्यको एक धरोहर उडाउरो तारा हुनुहुन्छ रामकुमार श्रेष्ठ फुच्चे हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। लमजुङमा जन्मनुभएका र हाल पोखरामा बस्दै आउनुभएका एक साहित्यकार हुनुहुन्छ। तपाईँ पोखरामा रहेर के पेसामा आबद्ध हुनुहुन्छ रामकुमार सर? यति बेला सरले साहित्यिक संस्थासँग आबद्धताको कुरा उठाउनु भयो। विशेष गरी यसभन्दा अगाडि मैले गजल सन्ध्या पोखरा गजलको क्षेत्रमा क्रियाशील संस्थामा कार्य समितिमा रहेर पनि मैले काम गरेको। गजल सन्ध्या पोखराबाट अवश्य नै। र यति बेलाको क्रममा भने मुक्तक मञ्च केन्द्रीय समिति पोखरा अन्तर्गत पाठ्यक्रममा मुक्तक समावेश अभियान उपसमितिको सदस्यको रूपमा काम गरिरहेको जानकारी गराउन चाहे। त्यसै गरी केही वर्ष अगाडि मैले पोखरेली युवा सांस्कृतिक परिवार पोखराको कार्य समितिमा रहेर पनि काम गरेको जानकारी गराउन चाहे। तपाईँले विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन? विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर तपाईँले आफ्ना जिम्मेवारीहरू पनि पस्किँदै हुनुहुन्छ। तपाईँले यो साहित्य लेख्ने क्रममा र काम गर्ने क्रममा, सङ्घ संस्थामा काम गर्ने क्रममा तपाईँले के कस्ता झमेलाहरू आइलाग्यो? विशेष गरी त काम गर्ने क्रममा अझ यसो भनौँ साहित्यिक संस्थामा लागेर केही गर्छु भन्नेहरूका लागि त्यति सहज वातावरण छैन। यसो भनिरहँदाखेरि सहकार्यको खाँचो छ। किनकि कतिपय साहित्यिक संस्थाहरूमा मैले देखेको छु अधिवेशनको समयमा धेरैजना सर्जकहरू जुट्ने र अधिवेशन सकिएपछि त्यहाँ काम गर्ने भनेको तपाईँको 1 2 जनाले मात्रै त्यो अवस्था सिर्जना भइदिन्छ। यस्तै मैले आफ्नो अनुभव सुनाउन पर्दा पनि म विभिन्न साहित्यिक संस्थाहरूमा पोखरा रहेर काम गरिरहँदाखेरि धेरै बाधा अडचनहरू मैले खेपेकै हुँ, छिचोलेकै हुँ। तसर्थ साहित्यिक संस्थाहरूमा लागेर काम गर्न त्यति सहज त छैन। र पनि म अन्य सर्जकहरूलाई यसो भनिरहँदा तपाईँ साहित्यिक संस्थाहरूमा लाग्दै नलाग्नुहोस् भन्न खोजे होइन, लागेर राम्रोसँग आफ्नो जिम्मेवारी के छ त्यो भूमिका निर्वाह गर्न सिक्नुहोस्, यही आग्रह गर्न चाहेँ। एकदम तपाईँले मनकै कुरा गर्नुभयो। अधिवेशनमा चाहिँ सर्जकहरू थुप्रैहरू आउने, जस्तै पदको लागि पनि आउनुहुन्छ। हजुर, पदको लागि लुछाचुडी एक हिसाबले अधिवेशनको समयमा हुन्छ। जब अधिवेशन सकिन्छ त्यसपछि काम गर्ने संस्थामा रहेर काम गर्ने भनेको तपाईँको 2 जना 4 जना भन्दा नभएको मैले प्राय साहित्यिक संस्थाहरूमा पाएको छु। यो साहित्यिक सङ्घ संस्थामा मात्र होइन, अरूमा पनि यस्तै गरिरहेका हुन्छन्। अब हामी तपाईँलाई म सोध्न चाहन्छु, मुक्तक विधा कसरी लेखिन्छ नवसर्जकहरूको लागि थोरै बताइदिनुहोस् न। हुन्छ सर, यति बेला मैले आफूले जानेको बुझेको कुरा चाहिँ विशेष गरी नवसर्जकहरूका लागि हाम्रो युट्युब च्यानल मार्फत समर्पण गर्न चाहेँ। मुक्तक त्यस्तो साहित्यिक अभिव्यक्ति हो जो गागरमा सागर अटाउन सक्छ। एक श्लोकमा 4 हरफ वा पाउ हुन्छन्। यसलाई संस्कृतमा चतुष्पदीय भनिन्छ। 4 पङ्क्ति वा लाइनमा अटाएर लेखिएका काव्यिक प्रस्तुति नै मुक्तकका लागि मानक संरचनाको रूपमा स्थापित भएको र भइरहेको वर्तमान नेपाली मुक्तकमा जानकारी गराउन चाहन्छु। अत 4 लाइनमा लेखिएको गद्यात्मक वा पद्यात्मक दुवै पूर्णतया काव्यिक प्रस्तुति नै वास्तवमा मानक मुक्तक हो। तसर्थ मुक्तक लेख्दा यसकारण चतुष्पदीय शैलीमा आधारित रहेर समध्वन्यात्मक, यसको मतलब समान ध्वनि आउने खालका तुक प्रयोग गरी लेखिनु पर्दछ। मुक्तक लेख्दा तुक र समध्वन्यात्मक आवृत्तिको विशेष ख्याल गरिनु पर्दछ। यो त मुख्य त मैले बेसिक कुराहरू मैले नवसर्जकहरूका लागि पस्केँ। तपाईँहरूले पनि मुक्तक लेख्दै हुनुहुन्छ भने विशेष गरी 4 लाइनको र समान ध्वनि समध्वन्यात्मक आवृत्ति खालको तुकहरू प्रयोग गरेर चाहिँ मुक्तक लेख्न सक्नुहुन्छ भन्ने गरिन्छ नि रामकुमार सर। हजुर, मुक्तक भनेको मानव, अब मुक्तकको पहिलो हरफले मानव रुखमा चरा हेर्ने भन्छ। हजुर, अवश्य नै सर। दोस्रो हरफले चाहिँ विषयको उठान गर्ने भन्छ। दोस्रो हरफले चाहिँ गुलेली उठाउने भन्छ। हजुर, अवश्य नै। मतलब अब दोस्रो हरफले चाहिँ थप समर्थन गर्ने विषयवस्तुलाई, पहिलो हरफलाई चाहिँ सपोर्ट गर्ने, समर्थन गर्ने। समर्थन गर्ने। अब
तेस्रो हरफ भनेको गुलिले टाक्ने मान्छे हजुर, अवश्य हामीले सर। रेडी बनाउने मतलब कि स्वतन्त्र जुन स्वतन्त्र हुन्छ तेस्रो लाइन चाहिँ हजुर त्यो पनि हो सर। हामीले- र तेस्रो लाइनले चाहिँ जिज्ञासा राख्ने जिज्ञासा राख्ने। जस्तै गुरेलीले चरा ताक्ने कुरा यहाँले उठाउनु भयो, त्यही प्रसङ्गमा मैले जोडेँ। गुरेलीले ताकेको कुरा चाहिँ तेस्रो हरफमा हामीले ल्याउनु तेस्रो पर्यो हरफमा ल्याउनु र चौथो ल हरफमा चाहिँ चौधरमा चाहिँ मार्नु पर्यो हजुर गुलेलीको नाल यदि सुन्नु त्यो पर्यो चरा हामीले। मरेन अथवा भने त्यो मुक्त भएन भएन सर, अवश्य नै। चौथो हरफ चाहिँ बेजोड हुनै पर्यो, उहुँ। टक्क लाग्नै पर्यो। जस्तै लाग्नै हामीले पर्यो। गुदेलीले चरालाई हानिन्छ, चरा खस्छ, अथवा बन्दुकबाट नाल छोडिन्छ, बन्दुकले के अरे कोही घाइते हुन्छ भने मुक्तकले पनि त्यही तरिकाले चाहिँ तेस्रो हरफले उठान, विषयवस्तुको उठान र जिज्ञासा कौतूहलता आउनु पर्यो र चौथो हरफले चाहिँ टक्क चरा मन मस्तिष्कमा छुन पर्यो छुन पर्यो। सर्जकहरूको। यो नै मुक्तक टुङ्ग्याउनु पर्यो भनेको अवश्य नै सर। मुक्तकको तुक चाहिँ 4 प्रकारको हुने गर्छ पूर्ण तुक, आंशिक तुक, हजुर एकाक्षरीय तुक र मिलित तुक। हजुर विशेष गरी तपाईँले कुन तुक प्रयोग गरेर लेख्नुहुन्छ? विशेष गरी त मैले अहिलेसम्म त्यस्तो यही तुक मात्रै मैले प्रयोग गर्छु भनेर लेखिरहेको अवस्था छैन, किनकि प्रसङ्गवश कुनै कुनै विषयवस्तुमा कस्तै खालका तुकहरू प्रयोग गरिन्छ। तसर्थ मैले चाहिँ प्रायः सबै खालका तुकहरू प्रयोग गरेर सबै खालका समध्वनिआत्मक आवृत्ति भएका खालका तुकहरू चाहिँ प्रयोग गरेर चाहिँ मैले मुक्तक लेख्ने गरेको अवस्था छ। पक्कै पनि तपाईँको साहित्य सम्बन्धी कुराकानी, तपाईँको जीवी जगतका कुराकानीहरू पनि अझै गर्नेछौँ। अवश्य नै सर। हामी तपाईँका रचनाहरू, तपाईँका जीवी जगतका कुराहरू, तपाईँका साहित्य सङ्घका कुराकानीहरू हामी माछापुच्छ्रे, अन्नपूर्ण, हजुर देउलागिरी निहाल्नेछौँ। हजुर अवश्य नै सर। पक्कै पनि हामी पोखरा बजारभरि घुम्नेछौँ, यही जानकारी गराउन चाहन्छु। अब भने तपाईँको अर्को मुक्तक सुन्छौँ या गजल सुन्छौँ? हुन्छ, यति बेलाको क्रममा एउटा गजल राख्न- सुनाउँ। हजुर हुन्छ, गजल राख्न चाहेँ। मैले गजल पनि लेख्ने गरेको छु, विशेष गरी गजल र मुक्तक मैले बढी लेखेको छु र यति बेलाको क्रममा एउटा गजल राख्न चाहन्छु। त्यसपछि हामी मुक्तक सुन्छौँ। अहिले चाहिँ गजल। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। लाग्यो पिएर तनाव कम गर्छु भन्नु पनि बेकार थियो। लाग्यो पिएर तनाव कम गर्छु भन्नु पनि बेकार थियो। मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ। मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ। बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। महँगी चुलिँदै गएपछि हो घर खेत बन्दगी राखेको। महँगी चुलिँदै गएपछि हो घर खेत बन्दगी राखेको। बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ। खेप्नु पर्छ उतार चढाव जब घरिघरि अनायासै जब खेप्नु पर्छ उतार चढाव जब घरिघरि अनायासै। गन्तव्य नभेट्दासम्म कसैको कदर नहुन सक्छ। बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। म गजलको अन्तिम शेरमा छु। मनले चाहँदैमा सबै चिज सहजै पाइँदैन मित्र। मनले चाहँदैमा सबै चिज सहजै पाइँदैन मित्र। विचार गर्नु कि कसैमा उसको नजर नहुन सक्छ। नदी नहुँदो त किनारसँगै बगर नहुन सक्छ। बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। वाह वाह वाह, बन्द बाकस आइपुग्दो हो त अगावै खबर खबर नहुन नहुन सक्छ। सक्छ। निकै राम्रो गजल वाचन गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आभारी छु सर। पनि अब तपाईँको थोरै बाल्यकाल सम्बन्धी जान चाहे म। हुन्छ सर। तपाईँको बाल्यकाल कस्तो स्वभावको थियो? विशेष गरी त बाल्यकालमा हामीले बुझ्छौँ सबै चञ्चल स्वभावका भन्छौँ, तर म चाहिँ भिन्नै खालको, म आफैलाई निहाल्दाखेरि चाहिँ म भिन्न खालको थिएँ। मलाई सम्झना भए पश्चात भने म प्राय एकान्तमा बस्न रुचाउने, साहित्य सङ्गीतहरू मन पराउने र मैले लमजुङ रहेर घर परिवारसँग पारिवारिक मामिलामा झेलिँदा पनि प्राय वनपाखा घाँस दाउरा गर्ने क्रममा पनि सङ्गीत साहित्यलाई अँगाल्दै आफू एकान्त मन पराउने, होइन धेरै नबोल्ने, त्यो खालको स्वभाव चाहिँ मैले आफूलाई निहाल्दा चाहिँ पाएको थिएँ। गीत सङ्गीत साहित्यलाई चाहिँ मन पराउनु हुन्थ्यो अवश्य नै। र आफू चाहिँ बढी बोल्नु हुने थिएन। हजुर, कम बोल्ने। अवश्य पनि तपाईँको बाल्यकालको पनि हामीले जानकारी लियौँ। अब भने हामी कार्यक्रमको अथवा भनौँ अन्तर्वार्ताको हामी नितान्त अन्तिम समयमा पनि आइपुगेका छौँ।
अब भने तपाईँको एउटा मुक्तक सुनौँ, त्यस पछाडि हामी अन्तिम चरणको कुरा हुन्छ सर। गर्छौँ। यति बेलाको क्रममा अर्को एउटा मुक्तक राख्छु सम्पूर्ण दर्शक श्रोताहरूमा। मेरो मुक्तक यसरी सुरु हुन्छ। बाचा कसम तोडी गयो यही मलाई प्यारो लाग्यो, जहाँ तिमी छोडी गयो त्यही मलाई प्यारो लाग्यो। बाचा कसम तोडी गयो यही मलाई प्यारो लाग्यो, जहाँ तिमी छोडी गयो यही मलाई प्यारो लाग्यो। यता मैले बोतल खोलेँ तिमीलाई भुल्ने बहानामा, सन्तोष सर, यता मैले बोतल खोलेँ उनलाई भुल्ने बहानामा, बाटो अन्तै मोडी गयो त्यही मलाई प्यारो लाग्यो। बाटो अन्तै मोडी गयो त्यही मलाई प्यारो लाग्यो, जहाँ तिमी छोडी गयो त्यही मलाई प्यारो जहाँ तिमी छोडी गयो त्यही मलाई प्यारो लाग्यो। निकै राम्रो मुक्तक वाचन गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँलाई बाल्यकालदेखि र अहिलेसम्म सबैभन्दा बढी मनपर्ने साहित्यकारको नाम के हो ल्याउनु पर्दाखेरि? यसो त धेरै अग्रजहरूको मैले साथ र सहकारी पाएको छु। यसो भनिरहँदा एकजना व्यक्तित्वको त मैले नाम लिनै पर्छ, किनकि म लमजुङ हुँदादेखि साहित्य सिर्जना सम्भवतः उहाँका गजल मुक्तकहरू, प्रेमिल गजलहरू धेरै सुन्थेँ, धेरै हेर्थेँ, पढ्थेँ। र विशेष गरी त्यस्ता व्यक्तित्वको नाम लिनुपर्दा चाहिँ हाम्रो पोखरेली अग्रज स्रष्टा हुनुहुन्छ प्रकट पङ्गेन शिव दाजु, उहाँलाई चाहिँ मैले नाम लिन चाहेँ। किनकि उहाँका धेरै सिर्जनाहरू प्रेमिल मैले बाल्यकालदेखि नै मैले जति बेला मुक्तक गजलहरू लेख्न सुरुवात गरेँ त्यति बेलादेखि नै उहाँका गजल मुक्तकहरू कविताहरू मैले धेरै पढ्थेँ, रुचाउँथेँ र उहाँबाट नै केही सिक्ने मौका पाएँ। अवश्य पनि आज मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि धेरै आभारी छु सर यहाँहरूको यो साथ र सहकारीको लागि। उज्यालो टेलिभिजन मार्फत यसरी सम्पूर्ण दर्शकसम्म जोडिने म अवसर दिनुभयो सन्तोष सर, यहाँप्रति आभारी छु। आगामी दिनमा पनि यहाँको यस्तै साथ सहकार्य सहयोग सदैव अपेक्षा गरिरहनेछु। अवश्य पनि अब भने हामी अन्तिम चरणमा आइसकेका छौँ, छुटिएर जानुपर्ने हुन्छ। तर छुटिएर जानुभन्दा अगाडि तपाईँले भन्न छुटाएका र मैले भन्न छुटाएका केही प्रश्नहरू छन् भने बताइदिनुहोस् न। त्यस्तो भन्नै पर्ने सुन्नै पर्ने कुराहरू त लगभग अब हामीले गरिसकेका छौँ, त्यो साहित्यिक संवादमा हामीले जोडिसकेका छौँ र पनि त्यस्ता मनमा लागेको केही कुरा त छैन। तैपनि अन्त्यमा उज्यालो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतासम्म चाहिँ के भन्न चाहन्छु भने, तपाईँ साहित्य सिर्जना मन पराउनुहुन्छ, लेख्न सक्नुहुन्न भने पनि कहिले पनि हतोत्साहित नहुनुहोस्। पछिल्लो समयमा कस्तो भइदियो भन्दा सन्तोष सर, जस्तै गजल मुक्तक लेख्नका लागि अभिप्रेरित हुने नवसर्जकहरूलाई चाहिँ हतोत्साहित पार्ने वातावरण मिलिरहेको अवस्था छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने, तपाईँ नवसर्जक हुनुहुन्छ, कसैको साथ सपोर्ट छैन भने कति पनि विचलित नहुनुहोस्। आफू सदैव साहित्य सिर्जना गर्छु भनेर अगाडि बढ्नुहोस्। प्लेटफर्म तपाईँलाई खोज्दै आउने होइन, म आफै सिर्जना गर्छु, प्लेटफर्म मैले खोज्ने हो भन्ने तरिकाले आफैले खोज्दै जाने भने एक दिन सफल अवश्य भइन्छ। एक दिन अवश्य असल सर्जक सम्पूर्ण श्रोता दर्शकको चाहिँ माझ प्यारो भइन्छ। यही आग्रह गर्न चाहे सबैमा। नवसर्जकहरूलाई लेख्न रुचाउनुहोस् र भर्खर लेखिदिनुहुन्छ भने लेख्दै जानुहोस् भन्न चाहन्छु। अवश्य नै हतोत्साहित कहिले पनि नहुनुहोस्। एक न एक दिन तपाईँले सबैको साथ र सपोर्ट पाउनुहुनेछ, यही आग्रह गर्न चाहे नवसर्जकहरूलाई। हवस् त रामकुमार सर, मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। आफ्ना विविध समस्याहरू थिए होला, त्यसलाई सामना गर्दै यहाँसम्म आइदिनु भयो। तपाईँलाई विशेष धन्यवादको शब्द यापन गर्दै अर्को चरणमा अर्को बसाइमा समय भएसम्म तपाईँका मुक्त गजलहरू सुन्ने नै छौँ भन्दै अहिलेको बसाइबाट भने म तपाईँले यही बिदाई गर्छु। हवस्, धन्यवाद। यति बेला मसँग हुनुहुन्थ्यो रामकुमार श्रेष्ठ, फुच्चे लमजुङबाट हुनुहुन्थ्यो। लमजुङमा जन्मेर आउनुभएका, हाल भने पोखरामा बस्दै आउनुभएका रामकुमार श्रेष्ठ फुच्चे हुनुहुन्थ्यो। उहाँसँग उहाँका रचनाहरू सुन्यौँ, उहाँका जीवित जगतका साहित्य सम्बन्धी कुराकानीहरू गऱ्यौँ र मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। उहाँलाई पनि विशेष धन्यवादको शब्द यापन गर्दै उज्यालो टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सल्लाह सुझाव र प्रतिक्रियासँगै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको अतिथि रामकुमार श्रेष्ठसँगै म सन्तोष हरदम मगर पनि बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।